नेपाली क्रिकेटका लागि महामेलाका रूपमा हेरिएको नेपाल प्रिमियर लिग एनपिएलमा सहभागी हुने आठ टोलीले नेपाली खेलाडीहरू बोलकबलबाट अनुबन्धित गरेका छन् असोज बिस गते आइतबार राजधानी काठमाडौँमा सम्पन्न खेलाडी अक्षरमा आठ फ्रेन्चवाइज टोलीले ग्रेड एबाट तिन बीबाट चार र ग्रेड सीबाट तिन खेलाडी किनेका छन् कुल एक सय चौसठी खेलाडी अक्सरमा सहभागी हुँदा अझै खेलाडी बिक्री भएका थिए अक्सनमा कुल बाह्र खेलाडीको उच्चतम मूल्य पन्ध्र लाख रुपियाँ रह्यो नेपालका विकेट किपर ब्याट्सम्यान अनिल कुमार शाहलाई सबै आठ फ्रेन्चाइज टोलीले अक्सनमा मूल्य लगाएका थिए त्यसै गरी गुलशन झा लोकेश बम र रुपेश सिंहलाई सात सात टोलीले अक्सरमा मूल्य लगाएका थिए अक्सनमा एक ग्रेडका तिनै र बी ग्रेडका दुई गरी पाँच खेलाडी लुम्बिनी लाइन्सले चिठाबाट पाएको थियो त्यसैले लुम्बिनी अक्सनमा सर्वाधिक भाग्यमानी पनि बन्यो काठमाडौँ गोर्खाज भने अक्सनमा सबैभन्दा कमजोर र अभागी भन्न पुग्यो एनफिल्ड अक्सनमा बिक्री भएका खेलाडी र उनीहरूले पाएको मूल्य यस प्रकार रहेको छ सर्वप्रथम रह चितन सर राइडर्सको कुरा गरौँ चितन राइडर्सको लागि मार्किङ खेलाडी कुशल मल्ल रहेका छन् त्यसपछि अक्सनबाट रिजन टकाल दस लाख रुपियाँमा सिंह हरी दस लाख शरद बेस्वाकर दस लाख विपिन रावल आठ लाख सन्तोष कार्की पाँच लाख दिपेश श्रेष्ठ पाँच लाख अमर सिंह राउटेला पाँच लाख दिपक बोहरा पाँच लाख रञ्जित कुमार तिन लाख र गौतम केसी दुई लाख रुपियाँमा बिक्री भए त्यसपछि कडालियाक्सको कोपालो कडाली याक्समा मार्की खेलाडीका रूपमा सोमपाल कामे रहेका छन् अक्सनबाट गुलशर कुमार झा पन्ध्र लाखमा अनुबन्धित भए झा सात फ्रेन्जा टोलीले मूल्य लगाउँदा गोला प्रथाबाट कर्णालीको हातमा पुगेका थिए त्यसपछि नन्दन यादव एघार लाख मौसम ढकाल दस लाख अर्जुन घर्ती दस लाख देव खण्डाल दस लाख रित गौतम पाँच लाख भुवन कार्की पाँच लाख दिपेन्द्र रावत तिन लाख दिपक डुम्रे तिन लाख र युनिस विक्रम सिंह दुई लाख रुपियाँमा अनुमोदित भए लुम्बिनी लाइन्सले रोहित कुमार पौडेललाई मार्की खेलाडीको रूपमा पाएको छ नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान समेत रहेका रोहित लुम्बिनी प्रदेशकै खेलाडी हुन् अक्सनबाट भने सूर्य तामाङ पन्ध्र लाख विवेक यादव पन्ध्र लाख सन्दीप जोरा पन्ध्र लाखमा बिक्री भयो भने आशुतोष घिरैया दस लाख तिलकराज भण्डारी दस लाख दुर्गेश थापा आठ लाख अर्जुन साउथ पाँच लाख दिनेश अधिकारी दुई लाख पचहत्तर हजार अभिषेक गौतम दुई लाख र विकास आग्री दुई लाख रुपियाँमा अनुमोदित भए त्यस्तै टी ट्वेन्टी विश्ववरीयतामा हालसालै विश्वकै दोस्रो स्थानमा रहन सफल अलराउन्डर दिपेन्द्र सिंह ऐरी मार्की खेलाडी रहेको सुदूरपश्चिम रोयल्समा आरिफ शेख पन्ध्र लाखमा बिक्री भयो भने अविनाश बोहरा बाह्र लाख विनोद भण्डारी दस लाख ईशान पाण्डे नौ लाख पचास हजार अर्जुन कुमार सात लाख पचास हजार खड्ग बोहरा पाँच लाख नरेश बुढाएर पाँच लाख अमित श्रेष्ठ तिन लाख पैँतिस हजार र नरेन साउद दुई लाख रुपियाँमा बिक्री भयो त्यसपछि विराटनगर किङ्सले सन्दीप लामिछानेलाई छानेलाई मार्की खेलाडीको रूपमा पाएको छ विराटनगर किङ्सले लोकेश बमलाई पन्ध्र लाखमा प्रतिजिसी पन्ध्र लाखमा अनुमोदित गर्यो भने बसिर अहमद दस लाख राजेश पुलामी मगर पाँच लाख जितेन्द्र मुखिया पाँच लाख अनिल खरेक पाँच लाख दिपक बोहरा पाँच लाख सुभाष भण्डारी दुई लाख पचास हजार नरेन भट्ट दुई लाख र निर्मल गुरुङ दुई लाख रुपियाँमा अनुमोदित गर्यो त्यस्तै ते जनकपुर बोल्सले आसिफ शेखलाई मार्की खेलाडीको रूपमा पाएको छ जनकपुरले ललित राजवंशी र रा, अनिल कुमार शाहलाई पन्ध्र लाखमा पायो अनिल कुमार शाह आठवटै फ्रेन्चायर टोलीको रोजीमा परेका भए पनि जनकपुर बुल्सले गोला प्रसादद्वारा हात पारेको थियो त्यसपछि रूपेश सिंह दस लाख आकाश त्रिपाठी दस लाख किशोर महतो दस लाख शुभ कंसाकार पाँच लाख शेर मल्ल पाँच लाख हेमन्त धामी पाँच लाख अरनिको प्रसाद यादव दुई लाख पचास हजार र तुलबहादुर थापा दुई लाख रुपियाँमा अनुमोदित भयो फ्रेन्चवाइज टोली खरिदमा दोस्रो सबैभन्दा दो बढी मूल्य लगाएको काठमाडौँ गोर्खाजको मार्की खेलाडी रहेका छन् करण केसी र त्यसपछि सो टोलीले साहब आलमलाई पन्ध्र लाख भीम सार्की पन्ध्र लाखमा खरिद गर्यो भने राशिद खान दस लाख शङ्कर राणा नौ लाख पचास हजार दिपेश कणेल पाँच लाख सुमित महाजन पाँच लाख कृष्ण कार्की पाँच लाख विवेक केसी दुई लाख प्रत्येक श्रेष्ठ दुई लाख र रा, राजु रिजाललाई दुई लाख रुपियाँमा अनुमोदित गर्यो फ्रेन्चाइज टोलीको बोलकबल हुँदा सबैभन्दा बढी मूल्य लगाएको पोखरा हेबेन्डर्सले कुशल भुटेललाई मार्के खेलाडी पाएको छ त्यसपछि अक्सनबाट सागर ढकाल पन्ध्र लाख आकाशचन्द एघार लाख पचास हजार किरण कुमार ठगुन्ना दस लाख नारायण जोशी दस लाख विपिन खत्री दस लाख दिलीपनाथ दस लाख तृतराज दास पाँच लाख सुनाम गौतम पाँच लाख दिनेश खरेल दुई लाख र अमृत गुरुङ दुई लाख रुपियाँमा अनुबन्धित भएका छन् आठ मार्की खेलाडीहरूको न्यूनतम मूल्य भने बिस लाख रुपियाँ तोकिएको छ